सुपरभाइज क्लासिफिकेसन अफ इमेज त्यसको लागि पहिला हामीले इमेज अथवा टिफ फाइल के छ हाम्रो इनपुट एक्टिभ लेयर हाम्रो लागि जुन चाहिन्छ त्यो यहाँ इम्पोर्ट गर्नुपर्ने हुन्छ एडासको त्यो एक्टिभ गर्नुपर्ने हुन्छ त्यसलाई विन्डोमा हालेर र यसको ब्यान्ड मिलाउनु पर्ने हुन्छ 432 होइन 342 हो यसरी मिलाउँदाखेरि यो भिजुअल अब यसलाई हामीले सुपरभाइज क्लासिफिकेसन गर्दै छौं त्यसको लागि सबभन्दा पहिला हामी जान्छौं रास्टर अप्सनमा त्यहाँनेर यहाँ तल सुपरभाइज हुन्छ त्यहाँनेर सिग्नेचर एडिटरमा जानुपर्ने हुन्छ हो यार खुट्टा गनाइराछ त्यसपछि अब सिग्नेचर एडिटर खुलेपछि चाहिँ हामीले गाते सिग्नेचर एडिटर दुईटा खुल्छ नि त यो सिग्नेचर एडिटर खुलिसकेपछि सबभन्दा पहिला हामी भ्यूमा जान्छौं हामीलाई नचाहिने यो कोलम्न्सहरु चाहिँ हामीले हटाउनु पर्ने हुन्छ त्यसको लागि हामी पहिला सबै सिलेक्ट गर्छौं यो सिलेक्ट भएको जति डिस्प्ले हुन्छ भन्न खोजे हो यसले अब हामी जुनलाई अनसिलेक्ट गर्छौं त्यो डिस्प्ले हुन्न टेबलमा यति गरेर एप्लाई गरेर क्लोज गर्दिन्छौं यहाँ देख्न सक्नुहुन्छ कलर मात्र देखिएको छ अब हामीलाई जुन पार्ट अफ पिक्सेललाई क्लासिफाइड गर्नु छ त्यो पार्ट अफ पिक्सेलहरु त्यो टाइप अफ पिक्सेलहरुलाई सिलेक्ट गरेर सिग्नेचर एडिटरको थ्रुबाट क्लासिफाई गर्नुपर्ने हुन्छ त्यसको लागि अब हामी ड्रइङ टुल्समा जान्छौं ड्रइङ टुल्समा गएर कुनै एउटा पोलिगनको टाइप लिन्छौं र एउटा फिचर अहिलेको लागि हामी वाटर लिम एकदम रिप्रेजेन्टेटिभ लिनुपर्ने हुन्छ यसरी हामीले एउटा लियम र यसलाई सिग्नेचर एडिटरमा गएर यसरी हामीले यहाँ यो एड गर्दिन्छौं एड भयो अनि त्यसपछि वाटरको अरु पनि हामी लिन्छौं वाटरको अरु रिप्रेजेन्टेटिभ पार्टहरु हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ एकदमै सिलेक्ट गर्दा एकदमै होशियारीका साथ एकदम सेन्ट्रलमा पर्ने चालले सिलेक्ट भएका प्रोपर्टिज सेम भएका पिक्सेल हुनुपर्छ फेरि जान्छौं यसरी क्लासहरु लिन्छौं र यति लिसकेपछि अब हामी मर्ज गर्दिन्छौं जति अब हामीले 5 6 वटा 7 वटा 8 वटा 10 वटा लिँदा भयो यसलाई हामी मर्ज गर्दिन्छौं मर्ज गरेपछि जुन क्लास 3 बनेका बाँकी 2 लाई दुईटा सिलेक्ट भएका क्लासलाई हामी डिलिट गर्दिन्छौं र यसलाई नाम दिन्छौं वाटर र कलर इच्छा अनुसार राख्छौं यसरी विभिन्न चाहिँ पार्टहरु लिएर हामी देख्न सक्छौं नयाँ क्लासिफिकेसन हुन सक्छ यसरी सबै पार्ट इमेजको सबै पार्टलाई हामीले क्लस्टर आफैले डेभलप गरिसकेपछि आफैले डिफाइन गरिसकेपछि यस्तो हुन्छ र यसलाई हामीले सेभ गर्नको लागि फाइनली फाइलमा जान्छौं सेभ एज गर्छौं फाइलमा जान्छौं सेभ एज गर्छौं र यो लोकेसन माग्छ लोकेसन दिन्छौं बनाइदिउँ के छ ल यहाँनेर हामीले राख्छौं फाइल नेम 13 टाउको यो तल चाहिँ जहिले एसआइजी मै हुनुपर्छ ओके गर्दिन्छौं ल ओके यसरी यो सेभ भइसकेको छ अब यसलाई हामी काट्छौं काटिदिने र अब हामीलाई के भन्छ क्लस्टरको हाम्रो कुन क्लस्टर कुनमा पर्यो कुन रिजनमा पर्यो कति ओभरल्याप भयो हेर्नु पर्ने हुन्छ त्यो नहेरिकन त्यो हेर्दै गरौँला पहिला क्लासिफिकेसन तिरै लागौं त्यही गरौँला त्यही नै गर्दै क्लासमा गरे छैन क्लासमा गरे ल अब त्यो ओभरल्यापहरु हेर्नको लागि चाहिँ हामी जान्छौं फिचर अप्सनमा त्यसपछि क्रिएट फिचर स्पेस लेयर यस्तो खाले विन्डो एपियर हुन्छ यसमा अब हामी इनपुट फाइल हाल्छौं हामीले जुन इमेजलाई क्लासिफाई गर्नु छ त्यो इमेज हामी यहाँ इनपुट फाइलमा हाल्छौं जुन इमेजबाट हामीले डाटा सेट स्याम्पलहरु टेस्ट स्याम्पलहरु लिएका थियौं त्यही इमेज हामीले यहाँ राख्नुपर्ने हुन्छ इनपुटमा त्यसपछि आउटपुट रुट नेम र लोकेसन हामी यहाँ दिन्छौं
नाम राखिदिन्छौँ आउटपुट नेम त्यसपछि मेरो इज्जत लुट त्यसपछि हामी अब हामीलाई ब्यान्ड के भन्छ डिफाइन गर्नुपर्ने हुन्छ हाम्रो चाहिँ यो सेक्सी म्यान 1 3 वाला हो यो 1 3 हो हामीले 2 लाई सेलेक्ट गर्छौँ 2 2 1 3 वाला हो तीनटा हाम्रो 1 देखि 3 सम्म थियो नि त हाम्रो ब्यान्ड तीनटा ब्यान्ड थियो नि त त्यही भएर यो 2 सेलेक्ट गर्छौँ नै यो 2 मात्र सेलेक्ट गर्छौँ हामी सरी त्यसपछि हामी केही गर्दैनौँ सिधै ओके गर्छौँ यसरी प्रोसेस भइसकेपछि अब हाम्रो क्लस्टर खुल्छ हामी यहाँ क्लोज गरिदिन्छौँ गर्दैछौँ देख्न सक्नुहुन्छ अब हाम्रो क्लस्टरहरू डिफाइन भएर आउँछन् यति भइसकेपछि हामी यहाँ हामीले सेलेक्ट बनाएको फिचरहरू सबैलाई सेलेक्ट गर्छौँ सेलेक्ट भइसकेपछि फिचरमा जान्छौँ फिचरमा गएपछि अप्सन्समा गएर अब्जेक्ट्समा गएर यसलाई 2 बनाइदिन्छौँ भ्युअरलाई त्यही क्लस्टर खोल्थ्यो क्या 1 मात्र खोलिन्छ 2 बनाउँछौँ यसलाई भ्युअर 2 बनाउँछौँ त्यसपछि स्ट्यान्डर्ड डेभिएसन 4 बनाउँछौँ त्यसपछि लेभल गर्छौँ अनि ओके टुवेल अब यस्तो क्लस्टर ओपन हुन्छ क्लस्टर ओपन भइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि सेलेक्टेडहरू ओभरल्याप भएको छन् कि छैनन् हेर्नको लागि हामी फिचरमा जान्छौँ त्यसपछि अब्जेक्ट्स त्यसपछि यहाँ 2 तल 4 अनि ओके गरिदिन्छौँ ल देख्न सक्नुहुन्छ यसलाई मिनिमाइज गर यसलाई चाहिँ क्लस्टरहरू कुन पार्टमा चिन्नलाई गाह्रो भइरहेछ त्यो देखाइरहेको छ है जस्तै यो के को यहाँ देख्न सक्नुहुन्छ धेरै ओभरल्याप भएको छ यो एरियामा चाहिँ होइन अब यो भनेको चाहिँ के हो भन्दाखेरि सिमिलर यसरी चाहिँ कर्भ बन्छ कर्भ बनिसकेपछि हामी यो प्रोसेसको अन्तरालमा गर्ने चिज होइन यो चेक गर्नको लागि हो कुन हामीलाई चिन्न गाह्रो भइरहेको थियो कुन मतलब कुन कसरी ओभरल्याप भयो क्लस्टरहरू चिन्नको लागि मात्र हो अब हामी क्लासिफिकेसन भएको इमेज खोल्छौँ सरी इमेज अब इमेजलाई क्लासिफिकेसन गर्न हामी चाहिँ रास्टर अप्सनको सुपरभाइजमा जान्छौँ सुपरभाइजमा गएर सुपरभाइज क्लासिफिकेसन गर्छौँ र यति गरिसकेपछि हामी इनपुट राष्ट्र राख्छौँ कुन इमेजलाई हामी क्लासिफाइड गर्दैछौँ होइन अघि बनाएको जुन सिग्नेचर फाइल थियो नि त्यो राखेका सिग्नेचर फाइलहरू कुनमा इमेजमा युज गर्छौँ त्यहाँ राख्छौँ क्लासिफाइड फाइल भनेको हामीले आउटपुट नेम दिन्छौँ सेक्सी म्यान मेरो इज्जतको त फालुदा गर्दो त्यसपछि हामी यसमा चाहिँ अघि बनाएको इनपुट गर्छौँ सिग्नेचरलाई सेभ गरेको सिग्नेचरलाई त्यसलाई सेभ गर्छौँ एफएफ वाला बनायो एउटै हो सबै त्यसपछि यति भइसकेपछि हामी ओके गरिदिन्छौँ क्लासिफिकेसन क्लासिफाई जेरो गर्नु पर्थ्यो अरे गर प्रोसेस भइसकेपछि यसलाई क्लोज गरिदिन्छौँ अब हामी क्लोज गरिसकेपछि एउटा नयाँ भ्युअर एड गरौँ कम्पेयर गर्नको लागि नयाँ भ्युअर एड गरिदिउँ यसमा चाहिँ क्लासिफाइड इमेजलाई एड गर्छौँ के नाम राखेको थियौँ हामीले सेक्सी म्यान 3 भन्ने क्लासिफाइड इमेज राखेको थियौँ तर कहाँ राखेको थियौँ दुईटा छ दुवैलाई फिट टु फ्रेम यसलाई पनि फिट टु फ्रेम यसरी क्लासिफिकेसन भइसकेपछि चाहिँ यो वाटरहरू क्लासिफाइड भएको छ बिल्डिङहरू मेजहरू विभिन्न क्लासिफिकेसन यसरी कम्प्लिट हुन्छ यो सुपरभाइज क्लासिफिकेसन हो
थ्याङ्क यू 10 मिनट